अभिनेता पल शाहले यति बेला नयाँ फिल्म बनाउँछ भन्दै हल्ला बजारमा चलिरहेको छ। आफैले निर्माण गर्न लागेको फिल्मको स्क्रिप्ट बोकेर निर्देशक कहाँ पुगे पल शाह भन्ने स्क्रिप्टमा आज हामीले नेपाल प्रेससँग सवाल गरेका छौँ। नायक पल शाहले चलचित्र निर्माण गर्ने भएका छन्। कारागारबाट निस्केपछि पहिलो चलचित्र कसको गर्लान भन्ने सबैको कौतूहलता मेटाउँदै उनले चलचित्र निर्माण गर्ने घोषणा गरेका हुन्। आफ्नै निर्देशनमा चारवटा म्युजिक भिडियो बनाइसकेका अन्तत पलले चलचित्रमा निर्माण गर्ने भएका छन्। नायकबाट निर्मातामा छवि बनाउन लागेका शाहले चलचित्रको को कलाकार हुन्छन् भन्नेबारे अहिलेसम्म उनले फाइनल बोलेका छैनन्। चलचित्रको स्क्रिप्ट काम भइरहेको उनले बताएका छन्। केही समय अगाडि नै सुरु गरेको भनेको पनि उनले काम सम्पन्न नभएको बताएका छन्। उनको चलचित्र स्क्रिप्ट लेखक विकास सुवेदीले काम गरिरहेका छन्। चलचित्रको नायिका को हुन्छन् भने अहिलेसम्म फाइनल भएको छैन। आफ्नो चलचित्रको निर्देशनको पाटो सम्हाल्ने भन्ने पलले निर्देशन दिनेश राउतलाई प्रस्ताव गरेका छन्। यता उनले गायक स्वप्न सोनमलाई लिएर चलचित्र बनाउन लागेको निर्देशन राउतले भने पलको प्रस्तावलाई अहिलेसम्म फाइनल गरिसकेका छैन। राउतले पलसँग सहकार्य गर्ने सम्भावना भए पनि तर पक्का भने नभएको बताएका छन्। उनी भन्छन् प्रोजेक्ट के हो भन्ने कुरा पनि डिटेल्समा बुझ्नु पर्यो, त्यत्तिकै ओके भनेर कुरा भएन, गर्ने नगर्ने फाइनल भएको छैन। चलचित्रको स्क्रिप्ट सुनेपछि सम्भावना देखेको छु र गर्ने र नगर्ने फाइनल भइसकेको छैन उनले भनेका छन्। सबै कुरा अझै विस्तृत रूपमा बुझिसकेपछि मात्र उचित हुने र सहकार्य हुन्छ भन्ने कुरामा म विश्वस्त छु। उहाँसँग काम गर्ने सम्भावना छ तर पक्का भने भएको छैन। निर्देशन राउत थप्छन् उहाँले मलाई निर्देशनको लागि अफर गर्नुभएको हो। आफ्नो प्रोजेक्टबाट चलचित्र बनाउने भएपछि त्यहाँ राखेर पात्रहरू पनि आफ्नै छनौट गर्नुपर्ने भएको छ। अहिलेको लागि यति बुझौँ कि मात्र अफर आएको हो, दुईतर्फी ओके भइसकेको छैन। आधिकारिक कुरा नभएसम्म र आधिकारिक घोषणा नभएसम्म चलचित्र गर्ने नगर्ने टुङ्गो नहुने उनको भनाइरहेको छ। यो चलचित्र बनाउने कुरामा अलि पहिले देखिने कुरा भइरहेको थियो। यस विषयमा पहिला पनि दुई तिनचोटि कुरा भएको थियो र पहिलोचोटि कुरा मसँग पलजीले गर्नुभएको पनि होइन, उहाँको चलचित्र लेखन विकास सुवेदी मार्फत कुरा आएको थियो। पछि भेट्दा तिनैजना भेटेर कुरा गरेका हौँ। प्लान उहाँहरूको दुईजनाको हो, उहाँले प्लान म जोडिएको भए राम्रो हुन्थ्यो र हामी जस्तो यस्तो प्लान गर्दैछौँ भन्ने कुरामा मात्र उहाँले सहमत गराउनु भएको हो उनले भनेका थिइन्। आफूहरूको चलचित्रमा जोडिएको काम गरिरहेको हुनाले यसमा सोच्नुपर्ने उनको भनाइ रहेको छ। समयमा कुरा गरेर समय मिलाएर उनीहरूसँग मौखिक रूपमा कुरा गर्ने उनको भनाइ रहेको छ। तपाईँ पछिल्लो समय अभिनेता पल शाहको नयाँ फिल्म बनाउने यो घोषणाप्रति र उहाँको यो सोचप्रति के भन्नुहुन्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला।